नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज पनि बजारमा एउटा करेक्सन देखिएको छ। लगातार केही दिनदेखि बजार चाहिँ हाम्रो झरिरहेको छ र आज चाहिँ बजार 7.29 पोइन्टले चाहिँ आज झरेको छ, जुन चाहिँ 0.39% हुन आउँछ। आज हाम्रो बजार चाहिँ एउटा महत्त्वपूर्ण एउटा सपोर्टको लेभलमा पनि आएको छ। हुन चाहिँ आज दिनभरिमा यो सपोर्टलाई चाहिँ नमानेर बजार तल पनि गएको थियो, तर आज भने क्लोजिङ चाहिँ यही पोइन्टमा दिएको छ र भोलिबाट चाहिँ यहीबाट बढ्ने चान्सेस पनि हुन्छ। आज हाम्रो बजार 1851.23 मा पुगेको छ। 1850 मा एउटा स्ट्रङ सपोर्ट, मानसिक सपोर्ट चाहिँ रहेको कारणले गर्दाखेरि यहाँबाट बढ्ने सम्भावना चाहिँ हुन्छ। तर हेर्नुपर्ने कुरा चाहिँ अब भोलि र यो हप्तामा के कस्तो चाहिँ आज कारोबार हुन्छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। आजको दिन हेर्छौँ भने 94 वटा कम्पनीहरूको मूल्य बढेर गएको छ। 136 वटा कम्पनीहरूको मूल्य भने आज घटेको छ र 10 वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै रहेको छ। टप गेनरको कुरा गर्छौँ भने TSHL ले आज सर्किट लगाएको छ, अलमोस्ट 9.63% ले बढेको छ। त्यस्तै SABSL 9% ले बढेको छ। IHL 8.6% ले बढेको छ। MKHL 6.28% ले बढेको छ। MHCL 5.69% ले बढेको छ। त्यसै गरी टप लुजरको कुरा गर्छौँ भने MEN चाहिँ आज नेगेटिभ सर्किट लगाएको छ। त्यस्तै UMRH ले पनि आज नेगेटिभ सर्किट लगाएको छ। त्यस्तै NRN नेगेटिभ सर्किट लगाएको छ। SIGS2 यसले चाहिँ आज 6.33% को गिरावट चाहिँ यसले बेहोर्नु परेको छ। त्यस्तै KEF मा 5.89% को चाहिँ गिरावट छ। टप टर्नओभरको कुरा गर्छौँ भने सोनामा आज एकदमै धेरै रकमको कारोबार भयो। त्यस्तै हात्तीमा पनि एकदमै ठुलो कारोबारको, त्यसपछि ठुलो कारोबार हात्तीमा भएको छ। त्यसपछिको ठुलो भनेको CLI, त्यसपछिको अर्को ठुलो भनेको चाहिँ UMRH र त्यसपछिको अर्को ठुलो भनेको RNLI मा चाहिँ ट्रान्जेक्सन आज भएको छ अथवा किनबेच चाहिँ भएको छ। भोल्युमको आधारमा हेर्छौँ भने आज सोनाको सबसे धेरै भोल्युम आएको छ। त्यसपछि HDHPC, त्यसपछि RMF1, त्यसपछि PRSF र त्यस पछाडि UMRH मा चाहिँ एकदमै धेरै भोल्युम देखिएको छ। ट्रान्जेक्सन वाइज अथवा किनबेचको हिसाबले हेर्छौँ भने सोनामा धेरै ट्रान्जेक्सन भयो आज, त्यस्तै CLI मा, त्यस्तै RNLI, SNLI र त्यसपछि ILI मा। आजको दिन हेर्छौँ भने आज 1 अर्बको पनि टर्नओभर आउन सकेन, जुन चाहिँ बजार घट्दै जाँदाखेरि एउटा पोजिटिभ कुरा हो। तर यसरी भोल्युम ड्राइभ पहिला पनि भएको थियो है, चाडपर्वको बेलामा पनि। अब चाहिँ लगानी गर्ने बिल्कुलै एकदमै राम्रो समय हो जस्तो मलाई लाग्छ र नभन्दै अब बढ्न थाल्यो। अब एक दिन बुलिस माराबुजु क्यान्डल बन्दाखेरि, यो क्यान्डल बन्दाखेरि तपाईँ हामी सबै हात्तिएका थियौँ हैन। त्यसै गरी फेरि यो अब बेच्न ल ठिकै छ, यो एउटा बढेको वृद्धिको दिनमा जसले सेल गर्नुभयो है, उहाँहरूले चाहिँ अब बिस्तारै बिस्तारै किन्दै जाँदाखेरि उहाँहरू स्टिल फाइदामा हुनुहुन्छ हैन। तर के भइदिन्छ भन्दाखेरि यसरी बढ्दिन्छ कि यो सानोतिनो घटेको सबै एउटै बुलिस क्यान्डलले चाहिँ इन्गल्फ गरिदिने काम हुन्छ क्या। जस्तै यहाँ पनि हेर्छौँ भने यहाँ हेरौँ 1 2 3 4 5 6 दिनसम्म झरेको बजार एकै दिनमा रिकभर भइदियो हैन। यस्तो घटना हामीले बारम्बार कतिचोटि हेर्न पाएका छौँ है। यहाँ जस्तो हेर्न सक्छौँ हैन, 2 दिनको यो बढाइले कति दिन इन्गल्फ गरेको छ हेर्नु त है। यहाँ गनेर साध्य लाग्दैन, त्यति धेरै क्यान्डल छ। सो त्यस्तो सम्भावना पनि हुन्छ है। त्यस कारणले 1800 मा हामी पहिला पनि बजार फर्केकै हो, स्टिल मौका दिन्छ भन्ने कुरा हामीले आश राखेर चाहिँ ट्रेड गर्न सक्छौँ। सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स 0.48% ले घटेको छ, राम्रै कुरा हो है। ब्याङ्किङ इन्डेक्स यसरी घट्दै जाँदाखेरि एकदमै सस्तोमा किन्न पाउनु भनेको एकदमै राम्रो कुरा हो हैन। त्यस पछाडि डेभलपमेन्ट ब्याङ्क 0.46% ले झरेको छ। फाइनेन्स 0.55% ले झरेको छ। होटल एन्ड टुरिज्म 0.54% ले झरेको छ। हाइड्रो पावर 0.45% ले झरेको छ। इन्भेस्टमेन्ट 0.36% ले झरेको छ। लाइफ इन्सुरेन्स 0.25% ले झरेको छ। म्यानुफ्याक्चरिङ प्रोसेसिङ 0.2% ले झरेको छ। माइक्रो फाइनेन्स 0.06% ले बढेको छ हैन, यो चाहिँ आज बढेको छ माइक्रो फाइनेन्स। म्युचुअल फन्ड 1.25% ले घटेको छ। नन लाइफ 0.42% ले घटेको छ। अदर इन्कम 0.54, ट्रेडिङ इन्डेक्स 0.47% ले घटेको छ। आज हेर्नुहुन्छ भने सबै सेक्टर अलमोस्ट उत्तिकै इक्वली नै घटेका छ भनेर बुझ्छु। तलमाथि अलिकति 0.4 देखि 0.5 कै बिचमा चाहिँ आज बजार तलमाथि भएको छ। सबै घटेको छ भनौँ हैन, माइक्रो फाइनेन्स बाहेक।
सबैको योगदान उत्तिकै छ। अब त्यही पनि अब सबसे धेरै कुन घट्यो भनेर यदि तपाईँहरू त्यो हिसाबले हेर्न चाहनुहुन्छ भने चाहिँ होटल एन्ड टुरिज्म फाइनेन्स र होटल एन्ड टुरिज्म सबसे धेरै घट्यो र बढ्नेमा चाहिँ माइक्रो फाइनेन्स भयो। यो भन्दैमा माइक्रो फाइनेन्स अब भोलिदेखि बढ्छ, यसमा चाहिँ पोजिटिभ छ भन्न चाहिँ अलि मिल्दैन है। किन यस्तो भन्दाखेरि धेरैले बढेको होइन नि त, यो त झिनो अङ्कको वृद्धि हो नि त। 0.06 भने त धेरै थोरै हो होइन, 0.1 पनि होइन, 0.06 भनेपछि सबै आज घटेकै छ भनेर हामी बुझ्न सक्छौँ। लास्ट टाइममा रिकभर हुँदाखेरि यो अलिकति धेरै यो ग्रिन हुन पुगेको मात्रै हो है। यो पनि हेर्छौँ भने लास्ट यो चाहिँ होइन, तर जस्तो कुनै फाइनेन्सै हेर्छौँ भने है लास्ट आवरमा बढेकै हो, ब्याङ्किङ पनि लास्ट आवरमा बढेकै हो होइन, यस्तो चाहिँ हुन्छ। अब टेक्निकल एनालिसिसतिर यदि हामी जान्छौँ भने चाहिँ जुन हामीले भनेका थियौँ यो क्लोजिङ चाहिँ अस्तिको थर्सडे चाहिँ यो इन्गल्फ गरेको क्यान्डलको ओपनिङ रेन्जमा आएको थियो, तर आजको क्यान्डलले चाहिँ यसलाई आज यसलाई पुष्टि गरिसक्यो कि बजार अझै केही टाइमसम्म तल जाने सम्भावना छ भनेर। तर 1850मा एउटा मानसिक सपोर्ट पनि छ, यसलाई पनि हामीले बिर्सनु हुँदैन र यहाँबाट पनि झरिहाल्यो पनि बजार भने 1817देखि 1800सम्म आउने चान्सेस चाहिँ हामीले एक्सपेक्ट चाहिँ गर्न सक्छौँ है। तर भोल्युम पनि ड्राइभ भइरहेछ, यहीँबाट बढ्ने सम्भावना पनि हुन्छ। एकचोटि हामी इन्डिकेटर लगाएर हेरौँ। पहिलो नम्बरमा एमसिडी लगाएर हेर्दाखेरि चाहिँ एमएसिडी अनुसार चाहिँ स्टिल बाई सिग्नल भ्यालिड नै छ, तर हिस्टोग्राम भने नेगेटिभ एरियामा घटिरहेको छ है। ग्रिन यो जुन पोजिटिभ भएको थियो त्यो चाहिँ घट्दो क्रममा छ, नेगेटिभमा आइसकेको छैन, तर घटिरहेको अवस्था छ। केही दिन यसरी नै घट्ने हो भने चाहिँ एमएसिडीले बाई सेल सिग्नल जेनेरेट गर्नेछ र अब यहाँनिरको सेल सिग्नललाई हामी भ्यालिड मान्ने कि नमान्ने त है, किनभने अलरेडी हामी बटममा छौँ। 1800भन्दा तल जाने सम्भावना एकदमै कम छ र यहाँनिर सेल सिग्नल आइहाल्यो भने पनि हामीले यतातिर चाहिँ अब होल्डै गर्ने चाहिँ म्याक्सिमम् हामीले चाहिँ सोचेको। जस्तो यहाँनिर सेल सिग्नल आउँदाखेरि हाम्रो बजार त कमसेकम 1900तिर त थियो, 1950तिर थियो है। अब त हामीलाई त्यति बेला नि नबेच्नुहोस्, किनभने अब घटेर 1800मै जानु त हो भनेर भनेका थियौँ है। र अहिले त अलरेडी 1800को हाराहारीमा छ, 1850मा छ होइन, 1000 पोइन्ट तल छ। अब यहाँनिर सेल सिग्नल एक त नआउनु पर्ने हो होइन, आइहाल्यो भने पनि हामीले होल्डै गर्छौँ है त। अर्को इन्डिकेटर आरएसआई लगाएर हेर्छौँ भने चाहिँ आरएसआई लगाएर हेर्छौँ भने 42मा छ। 40भन्दा माथि हुन्जेलसम्म चाहिँ हामीले स्टिल बजार चाहिँ बुलिस हुन सक्ने सम्भावना छ। एउटा सानोतिनो करेक्सन हो, फुल 40मा फर्केर फेरि बजार माथि जान सक्छ भन्ने हामीले आशा राख्न सक्छौँ। अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने चाहिँ बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ यसको मिडल ब्यान्डलाई पनि यसले ब्रेकडाउन दिइसकेको छ। यस हिसाबले पनि हामीले अर्को सपोर्ट भनेको चाहिँ 1820तिर देख्न सक्छौँ है। सबैको सपोर्ट अहिले 1817 1820 है त्यहीतिर देखिरहेका छौँ। भनेपछि यहाँनिर चाहिँ बजारले रियाक्ट गर्ने सम्भावना एकदमै धेरै छ। त्यही हिसाबले तपाईँहरू आफ्नो ट्रेड गर्नु होला। तपाईँहरूसँग छ भने म चाहिँ होल्ड गर्नलाई चाहिँ प्रोत्साहन गर्छु तपाईँहरूलाई। बरु पैसा छ भने अलिअलि किन्दै गर्नु होला। जुन कम्पनीहरूको स्टक घटिसक्यो, अब योभन्दा घट्ने उपाय नै छैन जस्तो तपाईँहरूलाई फिल हुन्छ भने चाहिँ तपाईँहरू त्यस्तो स्टकहरू किन्न सक्नुहुन्छ। अथवा केही टाइम वेट गरेर यो बजार बढ्ने छाटकाट आएपछि किन्दा पनि भयो। अथवा है यो हामीले ट्याक्क जहाँनिर सपोर्ट छ भनेको थियो त्यहीँनिर किन्दाखेरि पनि तपाईँले चाहिँ घाटो हुँदैन है। त्यो हिसाबले तपाईँहरू आफ्नो ट्रेड लिनु होला। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला। केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई यति नै। धन्यवाद।